Hey, welcome back to my channel, guys. आज चाहिँ अब स्नोक्वालाइन फल्स जाँदैछौँ हैन के रे हेरौँ त्यो 46 मिनेटको हाइक्स त भ्याइन्छ होला सो विल सी So we are finally at Snoqualmie Falls. Weather कस्तो छ त? Weather बवाल छ यार घाम लागेको छ हैन. त्यो सब त्यहाँ पुगेर पहिला फल्स हेरौँ हैन. हाइकिङ चाहिँ गर्न सकिने हो कि हैन थाहा छैन हैन. हेर्न सक्छस् नि केटा? ए मस्त 46 मिनेट. यहाँ रहेछ Snoqualmie Falls. यो हो नि त पारा त. त्यहाँ बवाल छ जान्छ पनि. ल ठ्याक्कै यो चाहिँ रोड माथि रहेछ हैन. नेपालमा त ओपन हुन्छ हैन यहाँ त हेर्न पनि दामी छ ठाउँ त ल. यहाँ माथिबाट हेर्नलाई यो चाहिँ भ्यू पोइन्ट आउला हामी हैन. जस Snoqualmie फल्सको लागि चाहिँ के रे धेरै हाइकिङ गरिन्छ पाउँदैन रहेछ क्या हेर्न त. से धन मैले ल्याएन न त बोक्नु मात्र हुन्थ्यो त्यो सही छ त यार. त्यहाँ बलहरू चाहिँ म अझ अर्कै एङ्गलबाट हेर्नु पर्यो यार खतरा लाग्यो मलाई फल्स त तलै जान पाउँछ क्या पाउँछ नि ड्याम मलाई साँच्चीकै बवाल लाग्यो यार यो चाहिँ म अझै यो अझै तलबाट जान मिल्छ कि हेर्दैछु होइन यो फ्लावर कति दामी यार स्प्रिङ चाहिँ होइन के अरे सिएटलको स्प्रिङ चाहिँ बेस्ट ल तलसम्म जान मिल्छ कि हेर्नु पर्यो है त अब नजिकको भ्यू हेरिदिउँ ल तर बवाल रहेछ है माथि भ्यू पनि आउने रहेछ नि त. ल अब चाहिँ हामी जाउँ मेन भ्यू पोइन्टमा होइन अनि त्यसपछि चाहिँ हाइकिङ सुरु हुन्छ है त. अब यहाँ एकछिन भ्यू हेर्दै टाइम जान्छ होला जान त विल ट्राई टु सेभ सम टाइम फर हाइकिङ होइन. भन्न चाहिँ हाफ माइल भनेर रहेछ तर मैले जस म्यापमा हेर्दा चाहिँ अलिक बढी देखाइरहेको छ होइन. अब म्यापमा हेर्दाखेरि चाहिँ अलिक धेरै नै छ होइन. हाफ माइल भनेको चाहिँ यहीँसम्म जाने हो खास तर मैले हेरेको चाहिँ हरियो लाइन जति सबै नै हो होइन. यो त हाफ माइल त होइन होला अझ बढी छ होला. प्लिज डु नट फिड एनी एनिमल नि त वाट के हो प्लिज डु नट फिड एनिमल रहेछ त भाइ वाइल्ड कार्ड होला अनि योदेखि डर लाग्ने होइन अरू त केही हुँदैन. आज हावा फुस्कियो जस्तो छ अरे उकालो उक्लिनु पऱ्यो भने त फेरि लास्ट हाइकमा पहिला उकालो उक्लेर ओह्रालो झर्ने थियो यहाँ ओह्रालो झरेर उकालो रहेछ. फेदै मात्र जान पुग्दै पुग्दैन होइन. खै फेदै पुग्नु पायो भने चाहिँ दामी हुन्थ्यो. म त्यो अस्ति गएको भन्दा यो अलिकति डिफ्रेन्ट रहेछ होइन रमाइलो पनि रहेछ. अझ यहाँ बढी क्राउडहरू चाहिँ रहेछ जस मान्छेहरू चाहिँ अलिकति पहिला के अरे पहिला चाहिँ अस्ति गएको भन्दा चाहिँ अहिले चाहिँ धेरै हिँडिरहेको छ है बरु. Hey, you wanna be in? Yeah, probably. Alright, say something. Hi. Say something. Hi, I'm Edward. Alright, everyone. See you in the video. Okay, see you. Alright, there was a guy who wants to be in the video. He was like, yeah, guys making a video. Yes, I am. Oh shit. जनावर त भन्थ्यो जनावर यस्तो देखिन्छ त हौ. भित्र छैन होला छैन के थाहा. ल यहाँ रहेछ एन्टिक अनि त्यो त भाइ जङ्गलको बिचमा पुरै राइट. हिलो हो भने चाहिँ हुन्थ्यो होला होइन धन्न हिलो चाहिँ छैन. यिनीहरू ग्राभल अलिकति ग्राभलहरू गर्दाखेरि चाहिँ चिप्लिन्छ नि. त्यो धेरै त रहन्छ यति त रहेछ. त्यही अहिले हामी कति नै होलेर अलिकति त हो अहिले आउने बेला चाहिँ धेरै पर्छ होला. ल यो होइन अहिलेसम्मको इजिएस्ट के अरे अस्तिको भन्दा इजिएस्ट हाइकिङ हुने पो ओर्लिन ल एटलिस्ट भर्खरै हिँडे जस्तो लाग्छ तर आइसकेर आउनु चाहिँ जस्तै हामी अब यति हिँडिसक्यो होइन. अब धेरै टाढा त छैन हामी तल बेसमै पुगिन्छ जस्तो छ एकछिनमै. 46 मिनट त अनि के हो 46 मिनट र 5 मिनट झर्नलाई यो 40 मिनट के अरे 6 मिनट झर्नलाई 40 मिनट चाहिँ उक्लिनलाई जस्तो छ. ओह्रालोमा ब्रेक लाउँदै गइरहन्छ हौ. हाडै छ है ओह्रालो चाहिँ. हेर यस्तो उकालो उक्लिँदाखेरि त लिफ्टै लिएर आउनु जस्तो पो हुन्छ त. फेरि बाइक छैन है यतातिर
मान्छे मात्र हो रहेछ यार बाइक चाहिँ छैन साइकल पनि छैन लानु नपर्ने हो कि मान्छेले नल्याएको अन्त साइकल त कामै छैन उकालोमा त थियो साइकल घचेर्दैको टेन्सन हो तर यो अलिकति डट बाइक टाइपको चाहिँ ल्याउन मिल्ने र दिने भए चाहिँ मजा हुन्थ्यो है यहाँनिर ल त्यतिबाट चाहिँ गोटा बल हुन्थ्यो होला हाइड्रो इलेक्ट्रिक डेभलपमेन्ट ए हाइड्रो इलेक्ट्रिक यहाँबाट त इलेक्ट्रिसिटी निकाल्छ होइन ए इलेक्ट्रिसिटीको लागि यस्तो छ त्यो भएर त ड्याम बनाएको रहेछ खास रिभर भ्यू पोइन्ट चाहिँ अन्तै थियो तर मैले चाहिँ यता के अरे फल्स भ्यू पोइन्टमा आएँ होइन रिभर भ्यू पोइन्ट पनि धेरै टाढा छैन होला यसो जानु पर्ला दुइटै हेरिदिउँ न एकचोटि भनेर चाहिँ हो लेट्स सी अब के हुन्छ होइन यहाँ चाहिँ अब अलिकति खोलैसम्म पुग्न पाएर पानी नै छुनु पायो भनेको चाहिँ मजा छुट्टै छ फेरि तर पाइन्छ होला जस्तो लागिरहेछ लेट्स सी ठ्याक्कै 10 मिनटको हाइक थियो होला तलसम्म आउनलाई अब माथि उक्लिनलाई फेरि 10 को 4 गुणा 40 लाग्छ जस्तो लाग्यो मलाई कम खतरा खतरा खोला खोला कस्तो खतरा छैन सानो छ खोला अनि Snoqualmie falls from bottom to top we'll see रेनवे देख्नु पर्छ नि त यार बवाल झरा त यार खोला त ल त्यहाँ त्यो त फोर्सले पानी आइरहेको छ रेनवे क्रिएट भइरहेको छ यार आडा नै भिडियोमा देखिन्छ कि नै होइन त्यो हल्का चाहिँ देखियो जस्तो लाग्यो मलाई हामी अहिले आउँदा यति जङ्गलको बिचको बाटो आयो होइन बिचतिर वार्निङ पनि दिएको थियो के अरे जनावर छ नै भनेर तर खासै छ जस्तो चाहिँ लागेन तर हुन पनि सक्छ किनभने हाम्रो अलिकति पेवेहरू के त्यो पेवेहरूमा बनाएको थियो खास त्यहाँनिर बारहरू पनि लगाएको थियो सायद त्योभन्दा भित्रको भने चाहिँ थियो होला तर बच्चाहरू हिँडेर चाहिँ त्यो खासै एनुअलहरू जस्तो लाग्यो तर जस इन्फर्मेसन चाहिँ दिएको थियो होइन बट रियली वर्थ इट म्यान अब यो स्नोकलाइम कतिको मान्छे हेर्न आउँछन् र त होइन यो हेरेरै थाहा हुन्छ यो त अझ फ्यु अफ देम होइन मान्छे जस्ट टर्नै आउँदैछ स्नोकलाइम हेर्न चाहिँ अब यहाँनिर चाहिँ गइदिउँ न त्यो ग्लट यो चाहिँ यही देखेर जस्तो नि हो फोटोमा त ल फोटो त बाबल देखिन्छ नि फेरि यो ल अब स्नोकलाइम फल्स चाहिँ माथिबाट नै हेऱ्यो होइन फल्स तलबाट नै हेऱ्यो अब चाहिँ गेस वाट डिरेक्टली अब रिभरमै गइन्छ होइन रिभरको भ्यू हेरिन्छ बवाल छ अब लेट्स सी कस्तो हुन्छ होइन just like Snoqualmie Falls. Wanna say hi? What's up, people? What's your name? I'm KK. What's your name? Dennis. What's up, Dennis? Nice to meet you. Nice to meet you too. ल अब चाहिँ अब हेरौँ It's really tight huh? What's up man? मान्छेहरू ससा भइसक्यो मान्छेले फर्किँदाखेरि ससा हुने रहेछ क्या ओर्लिनु भन्दा नि ओर्लिँदाखेरि गुरुङ गुरुङ कुद्या हुन्छ फर्किँदाखेरि त्यो अहिलेको केटा हिँड्नु नि सकाएको थिएन बोल्न नि गाह्रो भएर थियो बिचरा जस रेस्पोन्स चाहिँ गऱ्यो है अहिले हाम्रो हालत त्यस्तै हुन्छ होला होइन ओ यो चाहिँ मनपर्छ है मलाई Oh man, beautiful, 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 beautiful life. ल खोला पनि आयो तर खासै धेरै हाइट त रहन्छ वान वे चाहिँ तल आउन चाहिँ अब माथि जानु चाहिँ अब अहिले दाइको हालत देख्दै थाहा भइहाल्यो होइन माथि जाँदा त मेरो पनि त्यस्तै हुन्छ होला ओ हाइट आफ्टर अ लङ टाइम मलाई अब यो ठ्याक्कै यो भ्यू देख्यो भने चाहिँ गाउँको याद आउँछ है किनभने गाउँमा म अब पहिला दसैँ भ्याकेसनमा जाँदाखेरि चाहिँ होइन ठ्याक्कै यस्तै गरी नै अब त्यो खोलाहरूको ढुङ्गाहरूमा त्यस पौडी खेलिन्थ्यो अब बच्चामा त अब यहाँ त चिसो छ है सेट ठ्याक्कै त्यस्तै भाइब र त्यस्तै याद आउँदैछ चिसो छ यार पानी बवाल चिसो छ माछा मार्यो क्या अब त्यस्तै त्यो कुना कुनातिर त नि है पहिला माछाहरूले त्यस्तै कुना काप्चातिर झारहरू राख्यो अनि माछा मार्थ्यो पानी त लास्ट आउँदो छ यार ल
लास्टै सङ्गो छ यार पानी अनि हेर त चिसो छ यार भवन हो मुख धोइदियो भाइ कहाँ भन्छ लु लाएर टाइम हान्थ्यो ल केटो बो म्यान जम भन्थ्यो त साँच्चीकै के भो ममा यस्तो चिप्लो भएर पो लग्यो जुत्ता पुरै सेट अयो चिसै भयो होला है केटो माथि पुग्दाखेरि केटोको अब हावा टाइट हुन्छ आज ल धेरै बेर पनि नबस्छौँ उकालो उक्लिन सकिँदैन होइन अब चाहिँ यो पानी खेल्नलाई पुग्यो चिसो रहेछ धेरै होइन केटो नमजासँग लड्यो लड्न पनि पानीले पुरै प्यान्ट भिज्यो केटोको अब चाहिँ उकालोतिर लागौँ अब जानलाई लाग्छ होला ल अब रिभर्स जर्नी बिगिन्स सानो उकालो छ त नि ओ मल उकालो छ नि अब चाहिँ अहिलेको दाइको जस्तै हालत हुन्छ मेरो नि होइन पिँढोलाई दुख्न थालिसक्यो अब तर चिसो आएन चिसो भइरहेको नि यहाँ तर केही छैन माथि त गएको छैन ए त्यसो त ठिक छ खुट्टा त त्यहाँ अब खुट्टा यसो उक्लिरहेर तातिन्छ मलाई ठ्याक्क दुईवटा खुट्टा ल्यान्ड गरेको पछाडि चाहिँ हुत्यो क्या त्यसपछि बढी अनि उतापट्टि यसो टेकेर एउटा खुट्टा गएको दुइटै खुट्टा गयो हुन्छ त्यही जोइन्ट ढुङ्गा अनि चिप्लो नै थियो क्या अलिकति तर त्यो अलिकति हुत्यो रहेछ चिप्लो भन्दा नि ब्यालेन्स नमिलेर तर मजा आने है शीतल भयो ल अब चाहिँ लेग वर्कआउट सुरु भयो अब ठाडै कति लाग्छ होला कति लाग्छ मलाई 15 देखि 20 मिनट त लाग्छ बढी लाग्छ होला यार 15 देखि 20 मिनट ल टाइम हेर त चाहिँ पुगिन्छ कति बज्यो 6:11 भयो 6:11 6:30 त पुगिसक्छ होला यार कहाँ घुमाइदिएछ घुमाउनु ऊ त्यो गहिरोबाट हिँडेर आएको होला हामी म माइल्स कम गर्ने चक्कर उकालो त बबाले उकाल्दैछ हौ ठाडै छ सिधै घरमा उकालो उकालो त बरु पहिला उकालो चढ्न मजा आउँथ्यो के गर्नु नमिल्ने ल आजको स्नोकलाइम फल्स हाइकिङ पनि सक्यो होइन छोटो मिठो भयो खास धेरै टाइम त लागेन कति लागेन हामीलाई लगभग 1 घन्टा होइन यहाँ आइसकेपछि पार्किङ गरिसकेपछि चाहिँ 1 घन्टा 1 घन्टा जस्तै 10-15 मिनट लाग्यो होला भ्यू हेरेर हाइकिङ गरेर खासै त्यति ठुलो हाइक चाहिँ रहेछ तर जस्तो रमाइलो रहेछ होइन अब नेक्स्ट हाइक पनि चाँडै आउँछ होला अलि ठुलो हाइक गर्छु भनेर सोचेको थिएँ तर अलिकति समय पनि थिएन तर खास ठुलो हानेको सानै रहेछ ठिकै छ ल टिल देन अब चाँडै अर्को भ्लग चाहिँ आउँछ होला अर्को हाइकिङको होइन यो हालेपछि अर्को आउँछ होला ल टिल देन सी यू गाइज बी सेफ एन्ड इन्जोय लाइफ इज गुड बाई बाई